सम्माननीय सभामुखज्यू, भर्खरै पूर्ववक्ता मान्य शेरबहादुर कुँवरले भूकम्पका बारेमा ध्यानाकर्षण गराउनुभयो। यही माघ 10 गते दिउँसो 2:43 बजे भूकम्प गइरहेको थियो र हाम्रो प्रतिनिधि सभाको बैठक चलिरहेको थियो। मैले तत्काल सम्मान्य सभामुखज्यूको अनुमतिले यो बारेमा सरकारले जानकारी गराओस् भनेर आग्रह गरेको थिएँ बैठकमा। तर अहिलेसम्म सरकारले यो बारेमा कुनै औपचारिक जानकारी यो सम्मानित सदनलाई गराएको छैन। धेरै सुदूरको भूकम्प भएर हो कि के हो, सरकारको मथिङ्गल अझै के कारणले हल्लेन र हामीलाई जानकारी गराउन आवश्यक ठानेन। म विनम्रतापूर्वक सरकारको ध्यानाकर्षणका लागि र यहाँ जानकारीका लागि सम्मान्य सभामुखज्यूको रुलिङको पुनः म आवश्यकता महसुस गर्छु र आग्रह गर्न चाहन्छु। उक्त दिनको भूकम्पको केन्द्र बाजुरा जिल्लाको हिमाली गाउँपालिका बिछ्या केन्द्र भएको थियो। हामीलाई जानकारी जति प्राप्त छ अहिलेसम्म, उक्त भूकम्पबाट गौमुल गाउँपालिका कि वर्ष 35 की जमुना रोकायाको मृत्यु भएको छ। त्यसैगरी उक्त गाउँपालिकाकै राजदहल बोहरा वडा नम्बर 1 का घाइते हुनुभएको छ। चन्द्रा महत बडीमालिका नगरपालिका की घाइते हुनुभएको छ। त्यसैगरी हिमाली गाउँपालिका वार्ड नम्बर 1 की सुश्रिता थापा घाइते हुनुभएको छ। छिमेकी जिल्ला हुम्ला तर त्यस बखत बाजुरामा रहेकी सरिता नेपाली समेत घाइते हुनुभएको छ। म सबैभन्दा पहिले जमुना रोकायाको दुःखद निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा समवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र 35वटा भेडाहरू मरेका छन् भूकम्पबाट आएको पहिरो र पहिरोबाट छुपिएर गौमुल गाउँपालिकामा। हजारौँ घरहरू आंशिक क्षति भएका छन्, सामान्य क्षति भएका छन् र 100औं घरहरूमा पूर्ण रूपमा क्षति भएको छ। यही अवस्था छिमेकी जिल्लाहरू हुम्ला, मुगु, बजाङ, अछाम लगायतका छिमेकी जिल्लाहरूमा यही अवस्था रहेको छ क्षतिको। र आजसम्म पनि सरकारले जुन तदारुकताका साथ उद्धारको कार्य, राहतको कार्य र पुनर्स्थापनाको कार्य गरिसकेको अवस्था छैन। त्यतातिर सरकारको विशेष ध्यानाकृष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्योभन्दा पहिले अघि मान्य सदस्य शेरबहादुर कुँवरले चर्चा गर्नुभयो, कार्तिक 22 गते जुन भूकम्प गएको थियो, डोटीलाई केन्द्रबिन्दु बनाएर 6.6 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पबाट पनि 6 जनाको मृत्यु भएको थियो डोटीको पूर्वी चौकी गाउँपालिकामा। 8 जना घाइते भएका थिए। त्योभन्दा पनि पहिले अझ असोज 19 देखि असोज 23 गतेसम्म जुन बेला हाम्रो नोमिनेसनको समय पनि थियो, अघि मुगु जिल्लाको मान्य सदस्य ऐनबहादुर साईले चर्चा गर्नुभयो, अविरल वर्षाका कारणले बाढी पहिरो आएर ठुलो क्षति भएको थियो। असोजमा गएको बाढी पहिरो, कार्तिकमा गएको भूकम्प र अहिले फेरि माघमा गएको भूकम्प, यो 3टा घटनाहरूले सुरुमा बाढी पहिरो गयो, जमिन हल्लियो, धेरै ठुलो संरचनाहरूको नाश भयो, त्यसपछि फेरि त्यसमा थपियो भूकम्प र अहिले अर्को भूकम्पले निकै ठुलो चाहिँ जनधनको क्षति भएको अवस्था छ। थुप्रै व्यक्तिगत निजी घरहरू ध्वस्त भएका छन्, सरकारी कार्यालयहरू ध्वस्त भएका छन्, विद्यालय भवनहरू ध्वस्त भएका छन्, स्वास्थ्य संस्थाहरू, सांस्कृतिक सम्पदाहरू, सिँचाइको कुलो, खानेपानीका आयोजनाहरू, विद्युतका आयोजनाहरू, त्यसैगरी थुप्रै पुल पुलेसा र बाटोघाटोहरू क्षतिग्रस्त भएको छ। यो अवस्थामा सरकारले कुनै त्यस्तो ठोस योजना र कार्यक्रम ल्याउन सकेको छैन, ल्याएको छैन। र अझै हामीले सचेत हुनुपर्ने कुरा के छ भने अब चाँडै फेरि मनसुन सुरु हुँदैछ। केही महिनापछि मनसुनको बेला यो भूकम्प र मनसुनको सम्बन्ध, भूकम्पले मक्केको जमिन, हल्लेको जमिन, चिरिएको जमिन, अविरल वर्षा भयो, ठुलो पानी पर्यो भने त्यसभित्र पानी पस्ने
र झन् ठुलो बाढी पहिरोको स्थिति सिर्जना हुने अवस्था सिर्जना हुन्छ। त्यसैले बेलैमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका सरोकारवाला निकायहरूको ध्यान जानुपर्छ, पूर्व तयारीको अवस्थामा रहनुपर्छ भन्ने ठान्छु म। र अहिले तत्कालका लागि त्यही बेलामा भूकम्प गएकै बेलामा हिमपात पनि भइरहेको थियो र विभिन्न खालका समाचारहरू, झुट्टा सत्य समाचारहरू अथवा विज्ञानले कुनै पुष्टि नगरेका समाचारहरू थप भूकम्प आउँछ रे भन्ने कुराले गर्दा हिउँ परेको बेला मानिस घरभित्र बस्ने कि भूकम्प आउँछ भनेर घर बाहिर निस्किने, त्यो बडो ठुलो तनावमा त्यहाँको जनजीवन यो बीचमा रह्यो। र अहिले पनि वास्तवमा भूकम्पको जोखिम हाम्रो नेपालमा कहिले पनि कम छैन भनेर भनिन्छ। भूगर्भविदहरू भन्ने गर्छन् यो इन्डियन प्लेट र टिबेटियन प्लेट, दुईटा प्लेटको बीचमा हाम्रो नेपालको भूगर्भको स्थिति छ, जसले गर्दा यी दुईटा ठुला ठुला प्लेटहरू जुध्न पुग्छन् र त्यसको प्रभाव हाम्रो जमिनमाथि पर्छ, हाम्रो भूमिमाथि पर्छ, जसले गर्दा भूकम्पको अवस्था छ। अझ पश्चिम नेपाललाई हेर्ने हो भने धेरै वर्षदेखि ठुलो भूकम्प आएको छैन। साना साना भूकम्पहरू आइरहनु भनेको भूगर्भविदहरूकै भनाइअनुसार ठुलो भूकम्पको पूर्व सङ्केत पनि हुनसक्छ भन्ने भनाइ छ। त्यसकारणले पनि यो पूर्व तयारीको अवस्था आवश्यक देखिन्छ। हामीले 72 सालमा ठुलो भूकम्प भोग्यौँ, गोर्खा भूकम्प जसलाई नाम दियौँ, र त्यो भूकम्पपछि पनि हामीले आवश्यक पूर्व तयारीको अवस्थामा अझै पनि रहेको अवस्था छैन। त्यतातिर सरकारको ध्यान जानुपर्छ भन्ने ठान्छु म। यो विषयलाई यति नै आग्रह गरौँ र अहिले तत्काल सरकारले बस्ने मानिसहरूका लागि बस्तीको व्यवस्था, वासस्थानको व्यवस्था लगायतका उद्धारका, राहतका, पुनर्स्थापनाका कार्यक्रमहरू तत्काल घोषणा गरोस्, विशेष कार्यक्रमहरू घोषणा गरोस्, म आग्रह गर्न चाहन्छु। र कतिपय बस्तीहरू यस्तो अवस्थामा पुगेका छन् कि ती बस्तीहरू स्थानान्तरण नगरिकन अब त्यही ठाउँमा फेरि बस्ती बस्न सकिने, जान सकिने अवस्था छैन। विशेष गरी मैले निर्वाचन प्रचारका दरमियानमा देखेँ हाम्रो आफ्नै जिल्ला बाजुरामा ती कतिपय बस्तीहरू त्यो बेलाको पहिरोले फेरि बस्न लागेका छैनन्। कालीकोटको छेउमा जगन्नाथ गाउँपालिकाको 6 नम्बर वडामा एउटा पाल्ती बाडा भन्ने ठाउँ छ। त्यो ठाउँ प्रचारकै बेला भोट माग्न जाँदा यो बस्ती फेरि बस्न लायकको बन्ला भन्ने मलाई लागिरहेको छैन कम्तीमा। त्यस्ता थुप्रै स्वामी कार्तिक गाउँपालिकाको 1, 2, 3 नम्बर वडा जो साबिकको सापपाटा गाविस हो, त्यहाँ छेद विच्छेद भएको छ, पुरा भूगोल छेद विच्छेद भएको छ। थुप्रै यस्ता ठाउँहरू छन्। हामीले भूकम्प 2072 कै बेला अनुभव गऱ्यौँ। रसुवा जिल्ला आफैमा बस्ती विकासका लागि अथवा बस्ती स्थापना गरिरहनका लागि धेरै जोखिमपूर्ण ठाउँ छ भन्ने हामीले त्यो बेला चाहिँ एउटा निर्क्युल गऱ्यौँ। त्यसै गरी बाजुरा जिल्ला, त्यही बेलामा बाजुरा जिल्ला पनि बस्तीका हिसाबले बडो जोखिमपूर्ण छ भन्ने भएरै सुशील कोइराला प्रधानमन्त्री हुनुभएको बेला, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल हुनुभएको बेला राष्ट्रिय योजना आयोगले एउटा अध्ययन गर्यो, बाजुराका बारेमा विशेष अध्ययन गर्यो र एउटा अध्ययन प्रतिवेदन तयार छ। त्यो अध्ययन प्रतिवेदन त्यसपछि त्यो थन्केकै अवस्थामा छ। यसका पछाडि यो बस्ती विकासका सन्दर्भमा अथवा एकीकृत बस्ती विकासका बारेमा अध्ययन गरेको थियो। त्यो एकीकृत बस्ती विकास नेपालका सन्दर्भमा किन पनि जरुरी छ भने कतिपय हाम्रा पालिकाहरू, गाउँपालिकाहरू जिल्लाहरूभन्दा पनि ठुला गाउँपालिकाहरू छन्। ताप्लेजुङमा फतलाङथुङ लुङ भन्ने एउटा गाउँपालिका छ जो 1858 वर्ग किलोमिटरको छ। त्यसै गरी बजाङमा काँडा भन्ने गाउँपालिका छ जो 1467 वर्ग किलोमिटरको छ। जम्मा 2100-2200 मात्रै जनसङ्ख्या छ। हाम्रो आफ्नै गाउँपालिका, मेरो आफ्नै गाउँपालिका हिमाली गाउँपालिका 830 वर्ग किलोमिटरको छ। ठुलो भूगोल भएका ती हाम्रा बस्तीहरू, जनसङ्ख्या कम छ, जहाँ भौतिक पूर्वाधारहरू विकसित गर्न पनि कठिनाइ छ, त्यस्तो ठाउँका लागि एउटा नमुना अध्ययन होस् भनेर त्यो बेलामा एकीकृत बस्ती विकासको धारणा अनुसार बाजुरा जिल्लाको अध्ययन गरिएको थियो। तर त्यो अध्ययन प्रतिवेदन अहिले पनि थन्किएको अवस्थामा छ। त्यसैले यस्तो अध्ययन प्रतिवेदनलाई थन्काउने होइन सरकारले, यसलाई बाजुराका लागि एउटा नमुना एकीकृत बस्ती विकासको कन्सेप्ट अनुसारको अध्ययनलाई अगाडि सारेर एकै ठाउँमा बस्तीहरूलाई झार्ने र व्यवस्थित गर्ने, स्थानान्तरण गर्ने र त्यो ठाउँमा
विद्यालयहरू, गुणस्तरीय शिक्षाका लागि राम्रा विद्यालयहरूको स्थापना गर्ने, गुणस्तरीय स्वास्थ्य स्थापनाका लागि स्वास्थ्य संस्थाहरू स्थापना गर्ने, त्यसैगरी अरू एउटा आधुनिक बस्तीका लागि आवश्यक पर्ने पूर्वाधारहरू, ढल विकासको कुरा, खानेपानीको कुरा, सिँचाइको कुरा, व्यापार बन्द व्यापारका लागि बजारको कुरा, यो सबै व्यवस्था गर्ने दिशातिर पनि सरकारले सोच्नुपर्छ भन्ने लाग्छ। म सम्माननीय सभामुख मार्फत फेरि आग्रह गर्न चाहन्छु, अहिले जुन सुदूरपश्चिममा भूकम्प गएको छ र जसले गर्दा बाजुरा जिल्ला र छिमेकी जिल्लाहरू प्रभावित भएका छन्, ती ठाउँहरूमा तत्काल राहतको, उद्धारको र पुनर्स्थापनाको विशेष कार्यक्रम घोषणा गरियोस्, यो आग्रह गर्न चाहन्छु। र एकीकृत बस्ती विकासका सन्दर्भमा जुन नेपालको भौगोलिक अवस्था छ, भौगोलिक विकटता छ, त्यो सन्दर्भमा पनि सरकारले बाजुराका सन्दर्भमा अध्ययन भएको छ र अरू जिल्लाका सन्दर्भमा पनि थप अध्ययन गरेर आवश्यक कार्यक्रमहरू अगाडि बढाओस्, एकीकृत बस्ती विकासको अवधारणालाई व्यवहारमा उतारोस्, यही कुरा आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।